साथीहरू, वर्ल्ड कपको फाइनल म्याच चलिरहँदा तपाईहरूले सामाजिक सञ्जालहरूमा लियोनेल मेसी र लामिन यामालको यो फोटो त पक्कै पनि देख्नुभएको होला, किनकि यो फोटो अहिले निकै भाइरल भइरहेको छ। फोटो देखिसकेपछि मेसी र लामिन यामालको सम्बन्ध के हो त भन्ने प्रश्न पनि मनमा लागिरहेको होला। विश्वकप 2026 को फाइनल पछि यो प्रश्न संसारभर सबैभन्दा धेरै सोधिएको प्रश्न मध्ये एक बनेको छ। स्पेनले अर्जेन्टिनालाई हराउँदै विश्वकपको उपाधि जित्यो। मैदानमा एकातिर महान खेलाडी लियोनेल मेसी थिए भने अर्कोतिर नयाँ पुस्ताका चम्किला स्टार लामिन यामाल। तर खेल सँगसँगै एउटा 19 वर्ष पुरानो फोटो फेरि सामाजिक सञ्जालमा भाइरल बन्यो। त्यो फोटोमा युवा मेसीले एउटा सानो बच्चालाई नुहाइदिइरहेका छन्। कतिपयले त यो फोटोलाई एआई द्वारा बनाइएको समेत भन्न भ्याए। तर तपाईहरूको जानकारीका लागि भनिदिउँ, त्यो फोटो एआई जेनेरेटेड इमेज होइन, रियल इमेज हो। र त्यो बच्चा अरू कोही नभएर विश्वकप फाइनलमा मेसीकै विरुद्ध खेलेका लामिन यामाल थिए। के उनीहरू आफन्त हुन्? के मेसी यामालका गडफादर हुन्? वा यो केवल एउटा अविश्वसनीय संयोग हो? आजको हाम्रो यस भिडियोमा हामी यही रहस्यको वास्तविक कथा जान्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मन पर्यो भने सब्स्क्राइब गरिदिनु होला। अब भिडियो सुरु गरौँ। आखिर मेसी र यामालको सम्बन्ध के हो त? सबैभन्दा पहिले एउटा कुरा स्पष्ट हुनुहोस्, लियोनेल मेसी र लामिन यामाल बीच कुनै रगतको, पारिवारिक वा नातागोताको सम्बन्ध छैन। उनीहरूलाई जोड्ने एउटै कुरा हो, फुटबल। तर उनीहरूको भेट कसरी भयो भन्ने कथा भने चाहिँ साँच्चीकै चलचित्रभन्दा कम छैन। सन् 2007 मा मेसी केवल 20 वर्षका थिए र बार्सिलोनाका जल्दो बल्दो युवा स्टारको रूपमा उदाउँदै थिए। त्यसबेला फुटबल क्लब बार्सिलोना फाउन्डेसन, युनिसेफ र स्पेनी पत्रिका डायरियो स्पोर्ट्सले बालबालिकाको सहयोगका लागि च्यारिटी फोटोसुट आयोजना गर्यो। फोटोसुटका लागि त्यहीका लोकल परिवारहरूमध्ये केही परिवारलाई लकी ड्र मार्फत छनौट गर्यो। त्यसमध्ये एउटा परिवार थियो लामिन यामालको। त्यतिबेला यामाल केवल 5 महिनाका सानो बच्चा थिए। फोटोसुटका क्रममा मेसीले उनलाई काखमा लिए, मुस्कुराउँदै नुहाइदिए र केही तस्बिरहरू खिचिए। त्यो दिन कसैले पनि कल्पना गरेको थिएन कि यही बच्चा भविष्यमा विश्व फुटबलकै सुपरस्टार बन्नेछ। फोटोसुटपछि ती तस्बिरहरू च्यारिटी क्यालेन्डरमा प्रयोग भए। त्यसपछि धेरै वर्षसम्म कसैले त्यसबारे खासै चर्चा गरे। मेसी आफ्नो करियरको शिखरमा पुगे। उता यामाल हुर्किँदै गए र बार्सिलोनाको युवा एकाडेमी ला मासियामा प्रवेश गरे। जब लामिन यामाल विश्व फुटबलका नयाँ स्टारका रूपमा उदाए, उनका बुबाले पुरानो फोटो सार्वजनिक गरे। त्यसपछि इन्टरनेटमा एउटा वाक्य अत्यन्त भाइरल भयो, लियोनेल मेसी बाथ द फ्युचर स्टार लामिन यामाल। मानिसहरू छक्क परे, यस्तो संयोग पनि हुन्छ? त्यसपछि आयो फुटबल इतिहासको अर्को विशेष दिन, 2026 फिफा वर्ल्ड कप फाइनल, स्पेन भर्सेस अर्जेन्टिना। एकातिर आफ्नो युगका महान खेलाडी मेसी, अर्कोतिर नयाँ पुस्ताका सुपरस्टार यामाल। 19 वर्ष अघि एउटै फोटोमा रहेका दुई पात्र 19 जुलाई 2026 को दिन विश्वकै सबैभन्दा ठूलो ट्रफीका लागि आमाने सामान्य थिए। खेल अत्यन्त महत्त्वपूर्ण थियो। खेलको अतिरिक्त समयमा गोल गर्दै स्पेनले 1-0 को जित निकाल्दै विश्वकप जित्यो। खेल सकिएपछि मेसी र यामालले एक अर्कालाई सम्मानपूर्वक अँगालो हाले। त्यो दृश्यले भाइरल फोटोको महत्त्व झन बढाइदियो। तसर्थ मेसी र लामिन यामालको सम्बन्ध के हो भन्ने प्रश्नको उत्तर धेरै सरल छ। उनीहरू आफन्त होइन, उनीहरूलाई जोडेको छ एउटा च्यारिटी कार्यक्रम, एउटा ऐतिहासिक फोटो र फुटबलले लेखेको अविश्वसनीय संयोग। सन् 2007 मा मेसीले काखमा बोकेर नुहाइदिएको 5 महिनाको बच्चा सन् 2026 मा विश्वकप फाइनलमा उनकै प्रतिद्वन्दी बन्यो। यही कारणले यो फोटो आज फुटबल इतिहासकै सबैभन्दा भावुक होस्। धन्यवाद।